महारानी जिउ जीवित मेरो अब पिता म हजुरलाई धन्यवाद दिदीहरू शर्माइकना शरण पद सुन्दरी बिहानी असल मौसम दिनुभयो हजुरलाई धन्यवाद छन् राजेप बास वर्ष एक्काइस दिनको लागि साठीजनालाई हामीलाई देश विदेशबाट हामीलाई केसम्म बनाउनु भएको छ धन्यवाद छ हामी साठीजनाको जीवन आत्मा प्राण सरिने प्रबुङ म हजुरको आत्मसमर्पण गर्नेछौँ अर्पण गर्नेछु प्रभु तर पवित्र आत्माले हामी हरेकको जीवनमा राज्य गर्नु बस्ने बिन्ती प्रार्थना गर्छौँ आजको आठौँ दिनको हजुर जीवित वचन पढ्न सुन्न सुनाउनमा बुझ्नमा पालना गर्नमा पवित्र आत्माले हामीलाई सघाउनु भएको होस् बिन्ती प्रार्थना गर्दै यो वचनको सेवालाई म हजुरको हातमा राख्छु आशिष अगुवाई माग्छु पवित्र यिसु क्रिस्के नाम हाम हालिलुय हालिलुया सर्वप्रथम चाहिँ हाम्रो परमेश्वरलाई एकदमै ताली बजाएर धन्यवाद होस् अनि जति पनि देश विदेशमा रहनुभएका प्रभुका भक्तजनहरू र हामी ग्रुप टिम जति पनि हामी काश्मीर फास्टिङमा साठीजना छौँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै ख्रिसको प्यारो नमा जयमिसि छ अनि सबैजना आरामले हुनुहुन्छ होला आज आठौँ दिन हाम्रो उपवास भएको छ र हिजो सातौँ दिनको उपवास जति सातौँ दिनसम्म हामी हरेक दिन चाहिँ वचनहरू प्रभु वचनहरू आशिषहरू बाँड्दै आयौँ अनि हामी सबैजना आशिष भएका छौँ र जतिजनाले वचन बोल्नुभयो प्रभुको छोरीहरूलाई धेरै धन्यवाद छ है प्रभुले अझै धेरै आशिष दिनुभएको होस् ती वचन सुनेर म पनि आशिषित भएको छु हामी र आज हिजोको वचन चाहिँ कतिले चाहिँ भिडियो खोलेन भन्नु थियौँ कतिजनाले चाहिँ त्यो लेखे ले मात्रै आयो भन्नु थियो खै कतिजनाले चाहिँ भिडियो आयो भन्नु थियो खोइ के भयो कसो भयो है क्षमा गर्नुहोस् है माफ गर्नुहोस् हिजो कतिले वचन सुन्न पाउनु भएन देख्न पाउनु भएन क्षमा गर्नुभएको होस् अनि एकजना बहिनीले भिडियो लाइभ गर्नुभएको थियो काठमाडौँबाट हुनुहुन्थ्यो लिडिया लोहार खोइ के भएर कति ठाउँमा गएन होइन माफ गर्नुभएको होस् प्रबुले पनि क्षमा गर्नुभएको होस् र प्रबुलाई धन्यवाद र हिजोसम्म बोलेका वचनहरूले हामी सबैजनालाई आशिषमा छौँ हामी र आशिष पाइ नै राखेका छौँ कतिजना हामी बिमारी परेका छौँ कतिजनालाई नोक्सान भएको छ होइन तर पबुलाई धन्यवाद होस् अहिलेको जीवनलाई हामीले सम्झिनुपर्छ हामीलाई नोक्सान हुँदा घाटा हुँदा होइन बिमारी पऱ्यो भने चाहिँ हामीले हिजोकिया राजालाई सम्झिनुपर्छ होइन हिजोकिया राजा दुर दुर, दुर भित्तातिर फर्केर प्रार्थना गरेपछि उहाँलाई पन्ध्र वर्ष आई थपिएको छ आमै र हाम्रो पनि त्यसरी आयुहरू थपिनेछ हाम्रो पनि यो आठौँ दिनको सातौँ दिनको आशिष चाहिँ भन्नुपर्दाखेरि र नतिना दुईजना नै एरुसा पनि सालम पनि ज्वराएर बिमारी भएर टन्सिल भएर है एकदमै मेडिकल लानु पऱ्यो प्रार्थना गर्नु पऱ्यो प्रार्थना चाहिँ मेडिकलले पनि औषधी खानु मान्दैन है बच्चाहरू औषधी खानु मान्दैन रुवाउँदै रुवाउँदै औषधी खुवाउँदा खुवाउँदा नभएर अनि हिजै दिए एकदम चँगाइ भएको छ प्रार्थना गरिदिनु भयो धेरै धन्यवाद है दुईजनाले ज्वरो आएर एकदमै निस्कुट ज्वरो आउने एकछिन ज्वरो जाने एकछिन आउने एक सौ दुई एक सौ एक ज्वरो आइराख्ने है सबैलाई धन्यवाद तर हिजो चाहिँ मलाई कसरी पब्लिक ज्ञान दिनुभयो अस्तिमा काठमाडौँ सेवाकै जाँदै गर्दाखेरि कविता नानीले त्यो अर्धनी बेसर इन्डियामा मम्मीले बनाउनु भएको आफ्नै बारीमा मम्मी लानु चाहिँ यता औषधी हुन्छ भन्नुभएको थियो है कविता नानीले अनि मलाई त एकदमै जिउ गलेर गलेर एकदमै जिउ थकित भइरहेको थियो मलाई भित्रभित्र ज्वरा जस्तो भइरहेको थियो मलाई कुद्दा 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 होला नि त होइन त्यो हावाले हान्न पनि होला कुदा भएर पनि होला अनि सरी बुढेसकाल भएर पनि होला है अनि मम्मी अलिकति खानु न नभन्दा मलाई भिजाएर भिजाइदिनुभएको थियो क्या गिलासमा भिजाएर भिजाइदिनुभएको थियो थोरै पिएँ तर सबै त मैले पिइनँ थोरै पिएँ तर जी, मेरो जीवनमा काम गरिहाले पुरलाई धन्यवाद आमाङ होइन त्यो त्यो एकदमै प्योर बेसर पानी चाहिँ हामीले उमालेको पानीमा नुनसँग लाएर यसरी घोलेर आधी घन्टा चाहिँ भिजाएर पियो भने पनि हाम्रो यो, यो दुखाइ पिराइहरू अनि घाँटी दुखाइहरू सबै चँगै हुँदो रहेछ कि आमाङ होइन त्यसरी म पनि चङ्गाई भएको थिएँ अनि मलाई दिएर पठाउनु भएको थियो त्यति पठाउनु भएको थियो अनि मैले फाल्टै राखिरहेको थिएँ यहाँ अनि हिजो मलाई ठ्याक्कै याद आयो त्यो बेसार पानी उमारिदिनँ होइन अनि मेरो नेपाल हिजो पनि बेसार पानी उमालेँ पानी उमालेर बेसार लगाएर नानीलाई एक चम्ची जस्तो खुवाइदिएको अहिले पुरै चङ्गाई भयो हामी अनि बेलुका मैले डक्टरको दबाई पनि खुवाइन रुवाउँदै रुवाउँदै खुवाउनु पर्छ चक्लेट खुवाउँदै खुवाउँदै खुवाउनु पर्छ है दुइटैलाई दिदी भाइलाई नै अनि बेलुका त्यो बेसार पानी एक एक चम्चा खुवाइदिएको अहिले ज्वरो पनि हटो घाँटी दुख्नु पनि निको भयो आमेन् हालिल लुम् होइन क्रमशीलाई धन्यवाद इम अर्डधनिक पनि औषधिहरू हुन्छ हामीले जान्यौँ भने हाम्रो शरीर हो होइन केही न केही त हुन्छ बिमारी हुन्छ तर कति अर्धनिक जडीबुटीबाट पनि हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ आमेम त्यो पनि परमेश्वरको महिमाको लागि उहाँले सृष्टि गर्नुभएको आमेम हालिलुया र प्रभुलाई धन्यवाद म सात आउँदिन चाहिँ आशिष बाँडी पनि हाल्छु होइन अनि तपाईँले आशिष बाँड्दै जानुहोस् है आशिष सुनाउँदै आउनु होला है फेरि पछि धेरै हुन्छ बिर्सिने बानी हुन्छ है म चाहिँ सात दिनको आशिष चाहिँ यही छ के भन्छ नाति नर्तेनालाई ज्वरो आएको कुराहरू सबै आशिष नै सम्झेको छु अनि भेटी जुटाउनु भयो मलाई उपवास भेटी छुटाउने भेटी जुटाउनु भयो होइन नुआामी तामाङ बहिनीद्वारा बुढा धन्यवाद किनकि उपवास सुरु हुनुभन्दा अगाडि नै तिनजना नानीहरूले चाहिँ भेटी छुट्याउनु भएको थियो नि त अनि त्यतिखेर मलाई चाहिँ डा भएर प्रार्थना गरेँ मैले होइन तर प्रबुले जुट्टा भयो भए पनि प्रबुलाई धन्यवाद होस् एक हप्ताभित्र नै मैले भेटी सुटाउनु पाएँ होइन उहाँलाई महिमा होस् अनि अर्को कुरा मैले दुईवटा दर्शन देखेँ आज पनि दुई बजी राति उठेको थिएँ पानी परेँ यहाँ बत्ती छैन अहिले राति दुई बजी नै पानी यस्तो पऱ्यो म प्रार्थनामा लाइफ गर्छु भनेर दुई बजी राति उठेको पानी परेको परेको अघिसम्म पानी पऱ्यो है अहिले ढुम्मा भइरहेको छ एकदम मौसम चाहिँ असल शीतल भइरहेको छ पबुलाई एकदमै ताली बजाएर धन्यवाद हो मकैहरू सुकेर एकदमै गर्मी भयो कस्तो भएको थियो होइन तर पबुलाई दया लाग्यो पानी दिइराख्नु भएको छ तर बत्ती छैन अहिले डाटा तान्ना गर्दैछु अनि सुतेँ दुई बजी उठेर प्रार्थना गऱ्यो अनि ढल्केको ढल्क्याउँथेँ अघि चार बजीतिर उठ्दै गर्दाखेरि यति धेरै तर मेरो बारीमा चाहिँ होइन अरे कसको बारी तल्लो कान्ला चाहिँ माथि काङ्लामा रहेछु अरे तर त तल्लो कालामा चाहिँ भेगुता र धेरै रहेछ अरे भेगुता चाहिँ प्लाङ्की प्लाङ लट्ठीले हान्दै हान्दै भेगुताहरू चाहिँ सबै चिरा बिरा बनाएको मैले दर्शन देखेँ आज तपाईँलाई धन्यवाद आमे भेगुता चाहिँ त्यो प्यार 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 धेरै बोल्ने कुरा हुन्छ नि हाम्रो नि बानी हामी छोरी मान्छेहरू नै धेरै बोलिन्छ छोरा मान्छे भन्दा पनि भएको पनि बोल्ने नभएको पनि बोल्ने प्यार प्यार प्यार, प्यार बोल्ने बानी भेगुताको आत्मा चाहिँ त्यो होइन हामी भरिमा मेरो जीवनमा सायद भेगुताको आत्मा चाहिँ निस्केर गयो प् त मरिसक्यो आमे भेगुताको आत्मा चाहिँ त्यसलाई पिट फेरि बनाएँ मैले टुक्रै टुक्राइ टुक्राइन बनाएँ मैले कुटेर कुटेको लट्ठीले कालामा रहेछु अरे म चाहिँ तर तल्लो काला यस्तो यता भिग त धेरै छ अरे स्वाट कि स्वाट सट्टकी चाहिँ त्यो चाहिँ प्रार्थनाले कुटेको आमे होइन ढुट्टो बनाइदिएँ अरे त्यस्तो एउटा दर्शन थिएँ आज अनि अस्ति फेरि एउटा दर्शन देखेको थिएँ पाँच दिनको कि चार दिनको दिनमा फेरि दर्शन देखेको थिएँ त्यही भएर पनि तर सपना दर्शन देखेको है भूभाव दर्शन है सपना दर्शन देखेको त्यतिखेर पनि कसैको घरमा म गएको रहेछु अरे अनि प्रार्थना गर्नुपर्ने छ अरे कुन कहाँ जानुपर्ने छ अरे फेरि होइन त जाँदा जाँदै त्यहाँ कसैको घरमा त गोरु रहेछ अरे अनि म त्यहाँ जाँदैछु भन्दा भन्दै त्यो गोरु त निस्किएर गएछ अरे ल यहाँ गोरु थियो त्यो गोरुलाई म खेदाउँछु भन्दा भन्दै निस्केर गएछ कता गएछ कसो खोज्छु अरे होइन यो बाटो गयो भने कसले भन्दो रहेछ यो बाटो गयो त्यो गोरु त म खेदाउनै आएको तर मैले खेदाउनै परेन अगाडि त गोरु त आफ्नो बाटो लगाएर गएछ भने अनि त्यो ढोका त ठ्याप्पै ढोका बन्द गरिदिएँ आमेन हाली त्यो गोरुको अर्थ चाहिँ एउटा घमण्ड के घमण्ड हामी भित्रमा हामी कति घमण्ड थियौँ होला तर एक्काइस दिनमा चाहिँ अब हामी घमण्ड हुने छैनौँ आमेङ म घमण्ड हुने छुइनँ अब चाहिँ हामी नम्र बिनम्रा भएर प्रभुलाई हामी महिमा दिनेछौँ र एउटा प्याड प्याडमा जे पायो त्यही बोल्ने होइन कुरा काट्ने होइन विभिन्न कुराहरू बो बोल्ने प्रभुको महिमा हुने कुरा बोल्ने हाम्रो आत्मा थियो होला मेरो थियो होला कसैको थियो होला भित्रमा होइन त्यो चाहिँ छुटकारा पाइसकेको छौँ अब हामीले आमेङ अब हामीले छुटकारा पाएका छौँ है दुईवटा कुराबाट एउटा भेगुताको आत्माबाट एउटा गोरुको आत्माबाट मैले आजसम्म देखेको दर्शन है आशिष है मैले बाँडिदिएको छु म पछि कुरा चाहिँ पछि फेरि बाँड्ने चाहिँ सात दिनभित्र पाएको आशिषहरू चाहिँ र एकदमै पमुसोलाई धन्यवाद होस् र यो आशिषको कुराले हामी सबैलाई आशिष मिलेको होस् हामी र आज चाहिँ म हामीलाई पीडित पीडितको अध्याय छ नौ अध्याय हामीलाई होइन यो एक्काइस दिनसम्मको लागि जीवन परिवर्तन होइन म परिवर्तन हुनुपर्ने कुराहरू जब म परिवर्तन हुन्छु मण्डली परिवर्तन परिवार परिवर्तन देशै परिवर्तन समाजै परिवर्तन आमै तर आजमा परिवर्तन हुँदैन भने समाज पनि परिवर्तन हुँदैन र मण्डली परिवर्तन पर। समे परिवारहरू के हुँदैन परिवर्तन हुँदैन है र मेन कुरा चाहिँ हामी आफै नै परिवर्तन हुनुपर्ने कुरा छ अरूलाई परिवर्तन गराउँछु होइन म हुन्छु पहिला होइन म हुन्छु पहिला परिवर्तन अनि अरू गराउनु पर्छ र अरू हुनेछन् हामी अलिअलि है भन्थ्यो कि गाउँमा बनाएको काँडालाई तिखार्नु पर्दैन होइन सिका लाग्ने छोरीलाई सिकाउनु पर्दैन भन्नु थियो कि होइन वनको ता काँडा आफै पनि तिखो भइरहन्छ नि त्यो तिखारिराख्नुपर्छ र पर्दैन पर है त्यसै नै प्रभुको जनहरू पनि हामी त्यसै तिखाइराख्नुपर्छ उहाँको वचनले हामी त्यसै नै हामी चाहिँ वचनद्वारा लाग्ने भइराख्नुपर्ने कुराहरू हुन्छ है र प्रमुखलाई धन्यवाद र पिँढीमा हामी साउलको जीवन जसरी चाहिँ सावल हुनुहुन्थ्यो साउलबाट पाउल हुनुभयो किन पाउ उहाँको नाम राख्यो त भन्दाखेरि किन साउल राम राख्यो भन्दाखेरि चाहिँ होइन उहाँले चाहिँ प्रभुलाई सताउने प्रभुलाई रुवाउने प्रभुको जनहरूलाई धेरै दुःख दिनुहुने होइन तर प्रभुको जनहरूलाई दुःख दिएको नै यिसुलाई दुःख दिएको हुँदो रहेछ हो अनि जे जति मान्छेमा हामी गर्छौँ नि व्यवहार त्यो चाहिँ सबै प्रभुमै हुँदो रहेछ कि हो कि होइन किनकि अस्ति पनि म सेवाइमा काठमाडौँ जाँदै गर्दाखेरि माया र म बेलुका म खाना नखाने बिहानमै एक छ मात्रै खाना खाने अनि बेलुका चाहिँ रोटीहरू केही खाने कुराहरू खाने होइन अनि तिन चार बजिसकेको थियो तिन बजी प्रार्थना गरिसकेपछि दिदी कहाँ खाने खाजा खाजा खाउँ भन्यो भने ल ल खाजा खाने अनि म बेलुका खाना खाना बुहारी मैले भने अनि मलाई सफा ठाउँ चाहिन्छ चा, त्यो जस्तो प्रायः त्यस्तोमा तँ भोर त्यो रक्त त्यस्तोमा म पस्दिनँ सफा ठाउँ खोज्दै खोज्दै जाँदाखेरि त हामीले चाबेल चोक नै पुग्नु पऱ्यो अनि त्यहाँ चोकमा गएर चाउमिन खाजा खाएर फर्किँदै थियौँ होइन होइन बाटोमा हामी फर्किँदै गर्दाखेरि तपाईँले मलाई आवाज दिनुभयो कि छोरी छोरी यी मेरो मेरो मान्छेलाई पनि हेर तिमीहरू त खायौ तिमीहरू पेट अघायौ मेरो मान्छे भोकै छ मलाई भन्नुभयो कि प्रबुलिङ अनि भोकै छ मेरो मान्छे भन्दाखेरि एउटा भो बौला कि पाकल बिचा तो सडकमा लड्ने सडक विभाग होइन सडक त्यो के भन्छ लाबारी लाबारी मान्छे चाहिँ त्यो पुलमाथि लडिराखेको भएको थियो नि त हौ त्यो पुलमाथि लडिरहेको मान्छेलाई चाहिँ खुवा परमेश्वरले भन्नुभयो आमै होइन कति राम्रो कुरा भन्नुभयो मेरो मान्छे भोकै छ भने उहाँले हेर्नु त हाइ भन्छौ ती लाबारी ए तँ त अन्य जाति हो तिनीहरू हिन्दू हुन् तिनीहरू मुस्लिम हुन् दुनियाँ कुरा भन्छौ नि तर सबै प्रभुकै जनहरू हुँदो रहेछ कि उहाँले विश्वास नगरेर मात्रै विश्वास गरेको मान्छे चाहिँ प्रभुको जनहरू हो विश्वास नगरेकोहरू होइन भन्छौ नि तर होइन त गलत रहेछ होइन सबै प्रभुकै जन प्रभुकै सृष्टिहरू हुन् हामीले त्यो सोच माएर हाम्रो बोली मात्रै हामीले गलत गरेको होइन त्यति उहाँले त्यसरी भन्नुभयो मलाई कता कता डर लाग्यो अनि माया बुवाले बोला ए माया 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 आउनु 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 छिटो उयाँ त पुलमाथि एकजना लाभारी मान्छे लडिरहेको छ बिहान दिन देखिरहेको छु त्यो मान्छेलाई खुवाउनु अरे भन्यो अनि चिकनको मोमो बोला एक म एक पाकेट म मोमो होइन मागेर लगिदिएँ पानी एक बजार लगिदिएँ अनि खानु थाल्नु भयो उहाँले तपाईँलाई एकदमै धन्यवाद त्यसरी नै आज सावल पनि यस्तै व्यक्ति हुनुहुन्थ्यो कि सताउने आज हामीलाई हामीले पनि त्यस्ता व्यक्तिहरू सेवा गर्दैनौँ भने त्यस्ता व्यक्तिलाई हामी माया गर्दैनौँ भने त्यस्ता व्यक्तिलाई प्रार्थना गर्दैनौँ भने हामीले यसलाई सताउँदैछौँ क्या होइन मलाई लाग्छ त्यसरी कि मैले यसलाई सताइरहेको छु जो कोही अभाव परेछन् खाँचो परेछन् रोगी छन् बिमारी हुनुहुन्छ होइन अथवा कुनै त्यस्तो विपत्ति पर्नु भएको छ उहाँको निम्ति हामीले सहयोग कुनै मुठी खोल्नु नसके तापनि हामीले प्रार्थना जोरदार गर्नु प्रार्थना गरिदिनु होइन प्रार्थनामा गर ठुलो शक्ति छ प्रार्थनामा ठुलो आशिष छ कि होइन हामीले दिएर मात्रै आशिष छैन हामी दिनु पनि सकिँदैन सधैँभरि दिन सकिँदैन होइन भएको बेला समयमा उहाँको समयमा उहाँले रुटर्न भएको मात्रै हामी दिन सकिन्छ नि होइन होइन त्यसले गर्दाखेरि आज त हामीले गर्यौँ भने त हामीले त्यो कुरा हामीले हेरिपठायौँ भने पनि सावलले जसरी चाहिँ सताउनु भयो प्रभुलाई नि होइन त्यसरी नै हामीले सताएको हुँदोरहेछौँ है त्यसले गर्दाखेरि आज हामी सेवक सेविका हौ भन्छौँ प्रभुको जनहरू भन्छौँ तर कस्तो खालको चाहिँ जन छौँ त भन्ने कुराहरू हामी आफै आफैलाई चाहिँ हेर्नुपर्ने कुराहरू छ है वचन पढेर चाहिँ यो वचनमा चाहिँ हाम्रो जीवनले मेल खाएको छ कि छैन त होइन त्यसले गर्दाखेरि कमेश्वरको महिमा गर्नको लागि आज हामीले जीवनलाई के गर्नु पर्दो रहेछ परिवर्तन गर्नुपर्दो रहेछ होइन उहाँको अगुवाईमा उहाँको इच्छामा चाहिँ हामीले हिँड्यौँ नै असल कुरा तर उहाँको इच्छा बिना उहाँको बिना अगुवाई गर्नु चाहिँ एउटा देखा गर गर देखावटी जस्तै हुन् होइन उसले त यसो गरेर म यस्तो गर्छु होइन एउटा देखाउनुको लागि होइन तर उहाँको अगुवाईले गरेको कुरा उहाँले दर्शन दिएर गरेको कुरा चाहिँ देखाउटीको लागि हुँदैन त्यो चाहिँ उहाँको इच्छामा हामीले डोराउनु भएको हुन्छ देखाउँदा देखावटी जस्तै भयो भने मान्छे सबैले देखेको हुन्छ सबैले हेरेको हुन्छ होइन सबैले तर त्यो देखाउटे जस्तो होइन त्यो चाहिँ त्यो चाहिँ के हुन्छ तपाईँको इच्छा र अगाडिबाट भएको सेवाकाइ हो भनेर हामीले बुझ्न सकिन्छ आमे र आज यस्तो यो सावलले आज पावल नाम राख्यो किन त पछि उहाँ जब बिसमा उहाँलाई चाहिँ परमेश्वरको ज्योति चम्केपछि उहाँले बाहिरीको यो आँखालाई उहाँले बन्द गरिदिनु भयो परमेश्वरले नि बाहिरको आँखा बन्द भएपछि भित्रको आँखा खुले कुराहरू छ र आज हामी पनि साठीजना भित्रमा अरू लगाए कति हाम्रो आँखा बाहिर त टल लल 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 ल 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 लल ल ल ल ल ल ल ल ल ल लल ल यो आँखाले मात्रै हेर्छौँ दुनियाँ हेर्छौँ पाएको छौँ तर होइन यो बाहिरको हाम्रो आँखालाई बन्द भएर भित्रको आँखा खोलिनु पर्दछ भित्रको आँखाले चाहिँ माथि कुरा देख्दछन् भित्र कुराले चाहिँ असल कुरा देख्दछ खराब कुरा देख्दैन भित्र कुरा चाहिँ असल कुरा देखेको हुन्छन् हो किन तर त असल बाटोमा पर्ने कुराहरू हुन्छ यो सन् बाहिरको आँखाले चाहिँ खराब कुरा पनि देख्छ यो संसार त सबै खराबै हुन्छ नि त बाई बहिले हो कि होइन त्यसले गर्दाखेरि तर हामी संसारमा छौँ के नहेर्ने नदेख्ने त तर हेर्ने देख्ने हो होइन तर पनि परमेश्वरको महिमाको लागि मात्रै हुने कुराहरू गर्नुपर्ने कुराहरू आउँछ हामी राजा उहाँले जब उहाँको जीवनमा ज्योति आएर उहाँको होइन जीवनमा परमेश्वरले कस्तो काम गर्नु अन्तिममा गएर नि अनि किन तँ त्यसै सताउनु भयो भन्दाखेरि पछि परमेश्वर सेवाकाई गर्नको लागि नि सबैभन्दा महान व्यक्ति भएर एक जस्तै भएर उहाँको काम सेवा गर्नु थियो पावलले अनि पहिला त सावल हुनुहुन्थ्यो होइन पछि लास्टमा आएर पावल हुँदैन आज म पनि मेरो जीवनमा कतिखेर होइन हामी पनि आज सावल भइरहेको हुन्छौँ होइन तर हामी पाउल हुनु चाहिँ एकदमै आवश्यक छ होइन एक्कास हामीले दिनभरि भोकै मात्रै बसेर होइन कतिले भन्दै हुन्छन् भोकै लागेको छैन तिर्खै लागेको छैन कोही बेला खाँदा सात आठ बजी हुन्छ भन्थ्यो हामी पनि साढे पाँच छ बज्छ बेलुका हामीले पनि खाना खाँदै गर्दा है अरू बेला त पाँच बजी हामी नस्ता गरेर आठ नौ बजी फेरि हामी खाना खाने गर्थ्यौँ तर हामी त्यसरी अहिले गर्दैनौँ त्यसरी हामी गर्दैनौँ अझ छ साढे पाँच छ बजीतिर हामी खाना खाएपछि बेलुका हामी केही पनि खाँदैनौँ पहिला पहिला चाहिँ पाँच बजी केही नस्ता गर्थ्यौँ फेरि नौ बजी खाना खान्थ्यौँ सकेर होइन अहिले हामी सँगसकेपछि केही पनि हामी खाँदैनौँ प्रमेश्वरलाई धन्यवाद होस् है र यो नौ बजे पछाडि खाना खानु पनि राम्रो बानी होइन रहेछ भन्ने कुरा फेसबुकमा पनि मैले शिक्षा सिकिरहेको थिएँ त्यो कुरा पनि एउटा लागु गरेको है प्रमेश्वरलाई धन्यवाद आफ्नो शरीरको लाभको लागि हाम्रो आत्माको लाभको लागि चाहिँ हामीले सिक्न पर्ने हुन्छ हामीले सुनेर चाहिँ हामीले त्यो पालना गर्नुपर्ने हुन्छ हामीले सुनेर हामी सुनि सुनिपठाउँ पालन गर्दैनौँ भने आफ्नै जीवनलाई घाटा नोक्सानी कुराहरू हुँदो रहेछ है प्रमेश्वरलाई धन्यवाद राजन म यही त अध्यायबाट नै ल्याउने छु जसरी सालको जीवन चाहिँ के भयो परिवर्तन भएको छ भने आज मर्यामको जीवन पनि यसरी परिवर्तन हुनुपर्दछ हरेक चा। दिन चाहिँ हरेक समय चाहिँ हामी परिवर्तन हुनु एकदम ठुलो आवश्यक छ चा। जटिल छ होइन सेवाकाई गर्नको लागि प्रभुको पछि लाग्न चाहिँ जीवनलाई चाहिँ सुधार्नै पर्ने कुराहरू हुन्छ है र म बारम्बार भन्छु बार नि हाम्रो अनुहार सुधार्नु सकिँदैन यो फेस त मेरो नराम्रो फेस छ होइन तर राम्रो सुन्दर त छैन तर म सुन्दर बनाउन सक्दिनँ मेरो फेसलाई तर मेरो बानी बेरो चाहिँ म सुन्दर त बनाउन सक्छु जस्तो लाग्छ होइन कोसिस गर्छु सके नसकेला टुले टोटलै त होइन तर पनि कोसिस गर्नुपर्दछ हामी होइन र आज म ए मौको सत्रबाट पढ्नेछु अलिकति तर यहाँ यस्तो लेखेको छ जब पावलको आँखा चाहिँ होइन त्यहाँ बन्दो अन्धो भइएको कुराहरू छ जब अन्धो भइसकेपछि चाहिँ अनिखेर त्यहाँ हनन्या भन्ने चाहिँ गएर एउटा प्रार्थना गर्ने व्यक्ति जानुभएको छ त्यहाँ होइन र यहाँ सत्रले भनेछ तब हननिया गएर त्यस घरभित्र पस्यौँ र माथि आफ्ना हात राखेर रा भने भाइ सावल जुन प्रभु प्रभुेश तिमी आइरहेको बाटोमा तिमी कहाँ देखा पर्नुभएको थियो उहाँले नै तिमीलाई दृष्टि पाऊ भनी ए पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ मेम हो एउटा रा हात राख्ने कुरामा म हात राख्ने कुरा पनि जरुरी छ र कसैले चाहिँ हात राखेर हामीले दान वरदान पाइन्छ छुटकारा पाइन्छ मानिसको हात राखेर कुनै दासको दासीको भने कसैले चाहिँ सिधै माथिबार प्रभुले नै हात राखेर हामीले छुटकारा पाइन्छ हामी होइन म चाहिँ माथिबार सिधै छुटकारा पाएको म चाहिँ माथिबार सिधै मलाई चाहिँ यसोले मेरो हात मेरो शिरमा राखिदिनु भएर उहाँको रगत खनाएर चाहिँ मलाई चाहिँ उहाँले छुटकारा दिनुभएको समाइदिनु भएको हामी होइन कसैको व्यक्तिको चाहिँ मेरो शिरमा हात राखेर मैले अन्य भाषा पाएको पनि होइन र मैले छुटकारा पाएको पनि होइन म चाहिँ दिन रात दिनरात दिनरात रातभरि दिनभरि पागल्ने जस्तै बौलाइने जस्तै भएर प्रभुसँग प्रार्थना आराधना गर्दै गर्दाखेरि नै प्रभुले यो काम गर्नुभएको मेरो जीवनमा चाहिँ हामी र यहाँ हात राख्ने कुरा छ र अनि हन्डाला अराम कुरा छ जब पावल अन्धो हुनुभयो होइन उहाँ तिन दिन, दिन रा, तिन रा रा, ने राजसम्म पानी पनि पिउनु भएन होइन ड्राई फास्टिङ बस्नुभयो होइन कुनै एउटा घरमा होइन गएर अन्धो भइसकेपछि उहाँले अनि भित्रको आँखा खोल्नको लागि माथि कुरा देख्नको लागि सत्य कुरा बुझ्नको लागि सत्य कुरामा लागि पर्नको लागि चाहिँ उहाँलाई चाहिँ त्यो अन्धोपन शारीरिक आँखाहरू चाहिँ उहाँको बन्द गरेको थियौँ र उसको शारीरिक अङ्ग पनि उसको एउटा के भन्छन् अपङ्ग जस्तै भनौँ न काहीँ नच नचलेपछि त एउटा अपङ्ग जस्तै हो नि त होइन एकै ठाउँको एकै ठाउँ बस्नु तिन दिन तिन रातसम्म बहत्तर घन्टा एकै ठाउँ बस्नु भने पनि त एउटा लङ्गरो जस्तै हो नि त होइन एउटा लङ्गर जस्तो भएर एउटा अन्धो भएर चाहिँ उहाँले माथि कुरा थाहा गर्नलाई चाहिँ तुरुङ परमेश्वरको काम गर्नुभएको थियो उहाँको जीवनमा र म पनि यसरी यसरी कति धेरैचोटि भएको छु म पनि होइन र मेरो पनि आँखाहरू कतिचोटि बन्द गरिदिनु भएको छ परमेश्वरले जब हाम्रो बाहिरी आँखा बन्द हुँदैन नि माथि कुरा भित्र कुरा हाम्रो खोलिँदैन क्या यो बाहिरी आँखा त बाहिर केले हेर्ने कुराहरू यो पनि चाहिन्छ नै तर पनि अझै मेन आवश्यक चाहिँ भित्रीको हाम्रो आँखा भित्रीको हाम्रो कान चाहिँ एकदमै आवश्यक कुराहरू छ हामी है त्यसले गर्दाखेरि उहाँ गएर उहाँले भन्नु छ हननी तर हनले देखि उसले सपना दर्शनमा ए दर्शनमा पावरले देखिसक्नु भएको थियौँ एक व्यक्ति आएर शिरमा हात राखेर चाहिँ पापरा कुरा था था उहाँलाई थाहा थियौँ र हनले पनि थाहा थियौँ हो किन र उहाँ गएर चाहिँ त्यसरी गरेपछि दृष्टि पनि पाउनु पाउनुभयौँ र पवित्र आत्माले पनि भरिनु भयो हामी जब पवित्र आत्माले भरिनु त हामीलाई आवश्यक छौँ जब हामी त पवित्र आत्मै छैन भने केही पनि हुँदैन कि एउटा खुल्ला सुक्खा मर जस्तो लाग्छ मलाई चाहिँ पवित्र आत्माको बिनाको सेवाकाई र जे पनि हेर्दाखेरि चाहिँ एउटा सुक्खा जस्तो लाग्ने कि मलाई चाहिँ र पवित्र आत्माको भरपुरीको सेवाको चाहिँ एउटा रसिलो क्या रस भएको रसभरि खाए जस्तै हुने क्या रसभरि खाए जस्तो हुने प्रमुख धन्यवाद होस् है र ती दृष्टिहरू पाऊ र तिमी पवित्र आत्माले के बारी, बारी हुन अरे भरि भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको हनालाई पठाउनु भएको कसैलाई पठाइन्छ र परमेश्वरको महिमाको लागि नै हो कि र आज यो वचनले हामी सबैजना जीवनमा चाहिँ आसु म्याउन सकेर कसैले हात राखेर होइन कसैले डाइरेक्ट परमेश्वरले हात राखेर पनि हामीले पाउन सकिन्छ अथवा छुटकारा पाउन सकिन्छ अथवा पवित्र आत्मा पाउन सकिन्छ हामी होइन पवित्र आत्मा पाएपछि तर सजिलो छैन जिउनको लागि धेरै कठिन छ कतिजनाले भन्नुहुन्छ मलाई पवित्र आत्मा पाएको छुइनँ पवित्र आत्मा पाउन सक्यो भने प्रार्थना गर्दिनँ आमा भन्नु नि त पवित्र आत्मा पाएपछि यति साह्रो झन् समस्या सङ्कट आउँछ आम्मामा यति हुन्डरी आउँछ यति हावा आउँछ यति साह्रो आण, के भन्छ समस्या क्या आउँछ त त्यहाँ स्थिर रहनु सक्नु पऱ्यो त्यहाँ धैया रहनु सक्नु पऱ्यो होइन पवित्र आत्माले हामीलाई चलाउनु चाहिँ त्यहाँ चाहिँ हामी खरा हुन सक्यौँ भने फेरि गल्लाम गुरलुम गइन्छ फेरि पत्ता नै भएर गइन्छ होइन त्यसले गर्दाखेरि पवित्र आत्मा राम्रो कुरा छ पाउनको लागि तर पाएर जिउन चाहिँ धेरै कठिनाइ हुन्छ है किनकि मैले अनुभव गरेको कुराहरू हो र धेरैले अनुभव पनि गर्नुहुँदैछ होला होइन कति सतार आउँछ आउँछ कति बदनाम आउँछ आउँछन् कस्तो कस्तो घटनाहरू घट्छ घट्छ है तर बाउलाई धन्यवाद होस् होइन र पठाउनु भएको छ र अठारले भनौँ तुरुन्तै तिनका आँखाबाट पाप्रा जस्ता केही खसेर तिनले फेरि दृष्टि पाए तब तिनी उठेर बत्तिसमा लिङ हामी होइन जब हात राख्नु बित्तिकै उसको आँखा त एउटा पर्दा एउटा घुम्टो हुन्छ नि एउटा अन्धकारको घुम्टो हुन्छ एउटा चाहिँ ज्योतिका घुम्टो हुन्छ ज्योतिको घुम्टो लाउने मान्छेले ज्योति नै देखिरहेको हुन्छ अन्धकारको घुम्टो लाउने अन्धकार नै देखिरहेको हुन्छन् यस्तो पावरको जिम्मा के थियो अन्धकारको घुम्टो थियौँ अथवा त्यो पाप्रा थियो होइन अन्धकारलाई हेर्ने एउटा पाप्रा थियौँ त्यो अन्धकारले हेर्ने पाप्रा चाहिँ हनिया गएर उसले बहत्तर घन्टा फास्टिङ बसिसकेको बसिसकेथ्यौँ पवलले होइन सावलले अनि उसको हात राख्नु बित्तिकै उसले के भयो ऊ तयारी थियो नि त होइन ऊ सावल तयारी थियो कि बहत्तर घन्टा खान नखाइकन अब यसको पस्थितिमा रहेर भक्ति गर्नु अनि सावल सावलमा अलिकति सताउँछ भने आवाजहरू सुन्नु होइन उहाँ चाहिँ एकदम तयारीमा कि अलरेडीमा हुनुहुन्थ्यो त अभिषेक लिनको लागि होइन त्यो छुटकारा पाउन चाहिँ उता अलरेडी हुनुहुन्थ्यो नि त होइन एउटा गुप्त ठाउँमा होइन त त्यहीँ नै हनानियाँ गइकन हात राखेपछि के भयो के सबै अन्धकारको पाप्रा होइन त्यो चाहिँ के भयो खोलेर गएको छ हालिलुआ त्यसै नै आज हाम्रो साठीजना जीवनमा पनि कति अन्धकारको पाप्रा मेरो जीवनमा छ ती मेरो अन्धकार मेरो आँखाको पाप्रा कि आँखामा हेर्ने अभिलाषा कि आँखाले हेरेर चाहिँ सबै कुरा गर्ने त्यो पाप्रा त्यो अन्धकार त्यो पाप त्यो घुम्प्रो चाहिँ निस्केर जानै पर्छ मेरो जीवनबाट र हामी साठीजना मात्रै होइन हामी हरेकको जीवनबाट हालिलुआ हाम निस्केर जानै पर्दछ र सावल विद्या पावल हामी बन्नै पर्छ है र त्यो पापरा निस्केर जाओस् भनेर चाहिँ हामीले बास बसेका छौँ होइन र बत्तिसमा पनि लिनुभयो अनि पानीको बत्तीसमा उहाँले पश्चत्तापको बत्तीसमा लिनुभयो होइन आत्माको बत्तिसमा त उहाँले लिइसक्नुभयो तर पानीको फेरि पनि उहाँले बत्तिसमा छ है अनि उहाँले बहत्तर घन्टा तिन दिन तिर्नसम्मले पानी पनि नखाएपछि अनि उहाँले के भन्थ्यो उहाँ भोकाउनुभएको थियो नि होइन कमजोर शरीर दुर्बल शरीर भएको थियो होला दुर्बल हुन्छ मेरो पनि भएको छ दुर्बल होइन शरीर दुर्बल हुन्छ शरीर दुर्बल त शरी नै हो नि त माटोको शरीर होइन अनि यहाँ उन्नाइसले के भन्छ अनि भोजन खाएर तिनले बल पाए रे नाले ल्याम ना। बहत्तर घण्टाङ तिन दिन तिन रात पानी पनि नपिएर पुरा पनसु पस्तिमा रहेर आवाज सुन्दै दर्शन देख्दै भित्रीको आँखाले बाहिरको आँखाले होइन भित्रको कानले सुन्दै यो बाहिरको आँखाले होइन संसारको कान सुन्ने कुरा यो कान होइन यो कानले सुन्ने होइन भित्रको आँखा र कान खोलेर चाहिँ प पस्तीमा रहेर चाहिँ पावर माथि कुरा बुझ्दै गर्दाखेरि जब यो कुराहरू भएको छैन अनि उहाँले जब आँखा खोलियो भने पानी बत्तिसमा लिनुभयो अनि उहाँले खाना खानुभएछ मैले पनि बत्तिसमा नलि लिँदाखेरि मैले फास्टिङमै लिएको होइन अनि हामीले बत्तिसमा लिनु पनि कति फास्टिङ बसेर फास्टिङ लिएर त्यो बत्तिसमा लिनु अथवा दिनु पनि राम्रो कुरा रहेछ हामी पालको जीवन हामीले हेऱ्यौँ भने क्या र म पनि दुई हजार तेह्रमा दाङमा जाँदाखेरि दाङमा त्यहाँ बाइस दिन बस्दाखेरि बाइसजनाले गरन गर्नुभयो अनि बाइस दिन बसेपछि म रोल्पातिर गएँ उता के भन्छ रुकुमतिर गएँ अनि त्यहाँ जाँदै गर्दा रुखमा हो कि रोप्लामा पुगेपछि चाहिँ राति मलाई दुई बजी दर्शन आयो छोरी छोरी त्यो मलाई राती नदी भने मलाई थाहा थिएन तँ भालुवाङको दाङको भालुङको त नदी भएछ राती भने मलाई थाहै थिएन मलाई कसैले भन्नु पनि भएको थिएन तर मलाई दर्शन भन्नुभयो छोरी छोरी अब त्यहाँ दाङमा भालुवाङमा तैँले भन् तँ राती नदीमा चाहिँ बत्तिसमा लिनु दिनु भन् फास्टिङ बस्नुले भन् त्यो गुरुबार र गुरुआमालाई उपवास बसेर त्यो बाइसजनाले गरन गरेका छन् बाइसजनाको नाम टिप्नु को को पानीको बत्तिसमा पा भास भा भास लिने यो राप्ती नदीमा दर्शन आएको छ अगाई भएको छ भनेर चाहिँ तपाईँले सोधेर शनिबारको दिन सोधेर अनि उपवास बसेर तपाईँहरू पनि बस्ने गुरुबार गुरुआमा उपवास बस्ने लिनेले उपवास बस्नु भन्नुहोस् अनि नदीमा डुबाउनु लानुहोस् कतिजना आउन किच्छाले जबरजस्ती होइन कर होइन सोधेर भनेर मैले भनिदिएँ फोनमा नि अनि उहाँ मैले सोध्नु भएछ भरे सोह्रजना नाम टिप्नु भएछ नि अनि सोह्रजनाको नाम टिपेपछि अनि बत्तिस मा दिनको लागि अनि राप्ती नदीमा जानुभयो त्यतिखेर म चाहिँ सेवाकै गर्दै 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 ठिक्कमा कोही कहाँ आइपुगेको थिएँ क नि अनि म त्यहाँ आइपुगेको थिएँ बेलुकामा आइपुगेको थिएँ कि घरमा आइपुगेको थिएँ कि बेलुका अनि भोलिपल्ट बिहान राप्तीमा बत्तिस माङ अनि त्यहीँ गएर मलाई फोन गर्नुभयो अनि फोनमा पुरा प्रार्थना गरेको मैले अन्य भाषामा ै फुटो मलाई त नेपाली एउटै पनि आएन मलाई प्रार्थना गर्नु है उहाँ चाहिँ नदी भई मान्छे अनि जब अन्य भाषा मात्रै डड डुडुङ डुङ डुङ डुङडुङ अन्य भाषा मात्रै प्रार्ना गरे पनि त्यहाँ सबैजना फेरि अन्य भाषामा प्रार्थना गर्ने ए त पानीमै भट्ट्याक भट्ट्याक भट्ट्याङ मान्छे अभिषेक भएर ढलेर है पुरा पानीको बत्तिसमा पनि आत्माको बत्तिसमा पनि आमेन हालिलियौँ त्यहाँ मिरक्कल काम परमेश्वरले गर्नुभयो विभिन्न भाषाहरू पाएर अभिषेक भएर दर्शन पातो खोलाको नदीमे त्यसै त्यो ऊ माने मान पने के अरे बगरमा नि लथालिङ्गे मान्छेहरू है प्रभुलाई धन्यवाद यत्रो ढुङ्गामा लडेर पनि के पनि भएन टाउको पनि फुटेन चोट पनि लागेन ढुङ्गाै ढुङ्गा त अब खोला नदीको बगर कस्तो हुन्छ ढुङ्गा र बल्ला हुन्छ होइन तर केही पनि भएन प्रभुलाई धन्यवाद होस् अनि परमेश्वरलाई यसरी महीमा हुन सकेको होस् किनकि अनि उनीहरूले के गरे अरे खाना भोजन खाए भनेर पावलै भन्नुपर्छन् हो अनि बत्तिसमा लिएपछि उसले बल पाए हामीलाई खानाको पनि आवश्यक पर्दछ जब हामी बास बस्छौँ अनि खानाहरू खान्छौँ हामीलाई के पाउँछौँ अरे बल पाउँछौँ होइन हामी शारीरिक बल पनि चाहिएको छ र आत्मको बल पनि हामीलाई चाहिएको छ है र यो कुराहरू हाम्रो जीवनमा प्रशस्तै हुन सकेको छ हामी र परमेश्वरले उहाँको जीवनमा जसरी काम गर्नुभयो त्यसरी नै हाम्रो जीवनबाट काम गर्नुभएको छ है र हामीले तलहरूमा सावल निकै दिनसम्म दमकसमा भएका चेलाहरूसँग रह्यौँ होइन र बिचमा अनि तुरुन्तै तिनले सभा घरहरूमा यसोको घोषणा यसरी गर्यौँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ हामीङ अनि त्यस्तो सताउने व्यक्ति हुन् त्यस्तो विश्वासलाई जेलमा लाने कुट्ने पिट्ने सबै गाउँमा सिद्धाइसक्नु भएको थियो अब एउटा सहर जस्तो एउटा काठमाडौँ जस्तो सहर मात्रै बाँकी थियो होइन अरू गाउँ सब सहर सबै सिद्धाएर काठमाडौँ जस्तो सहर चाहिँ बाँकी थियो त्यो सहर जाँदै गर्दा बाटोमा चाहिँ उहाँलाई ज्योतिको चमक आएर प्रभुको शक्ति आएर उहाँ चाहिँ लोटाउनु भएको कुराहरू छ होइन अनि त्यस पछाडि उहाँको जीवनमा यस्तो आश कुराहरू छ है र हामीले कति लोट्नै पर्ने कुराहरू हुन्छौँ होइन निकै दिनसम्म त दमकसमा चाहिँ जुन ठाउँमा रमेश्वरले उहाँको जीवनमा मिरक्कल कामहरू गर्नुभयो असर्य कामहरू गर्नुभयो त्यो ठाउँमा निकै दिनसम्म बस्नुभएको छ र मलाई पनि कति जिल्लामा जाँदाखेरि दुई महिनासम्म राख्नु भएको थियो एउटा जिल्लामा कतिमा एक महिना कतिमा बाइस दिन कतिमा पन्ध्र दिन कतिमा सात दिन कतिमा एघार दिनसम्म राख्नुभएको छ है प्रबुलाई त धन्यवाद दिन्छु र यहाँ पनि सवल दमाकसमा निकै दिनसम्म रहेका कुराहरू हामीले यहाँ पाइन्छ बच्चनमा अनि तुरन्तै तिनले सभा घर के गर्नु थाल्नुभयो अरे सभा घर भनेको चर्चमा गएर चाहिँ उहाँले अथवा कुनै भवनमा गएर उहाँले चाहिँ घोषणा गर्नु थाल्नुभयो यसोमा चाहिँ जीवन छ चा, यसोलाई विश्वास गर्नु यसोमा उद्धार छ मुक्ति छ किनकि उहाँले थाहा पाउनु भयो नि त उहाँले पर्सनल ज्योति पाउनु भने उहाँले पर्सनल कुरा थाहा गर्नुभयो नि त कुनै व्यक्तिद्वारा थाहा गएर चाहिँ उहाँले प्रचार गर्नुभएको होइन होइन आफैले अनुभवी पाएर आफैले सब कुरा गएर पाएर चाहिँ उहाँले प्रचार गर्न थाल्नु भएको छ अरूबाट सिकेर प्रचार गर्नु र आफूमा अनुभवी भएर आफूले सबै कुरा भोगेर आफूले सबै कुरा माथिबाट पाएर गर्नुमा धेरै आकस्मता नै फरक छ होइन धेरै नोट गरेर नोट गरेर नोट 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 होइन हाम्रो नोट त हाम्रो दिमागमा हुन्छ हाम्रो हृदयमा हुन्छ नोट आमा होइन त्यो चाहिँ माथिबाट डाइरेक्टली आएको कुराहरू हो नि त तर नोट गरे चाहिँ कतैबाट सिकेर कतैबाट बुकबार निकालेर कतैबाट बाइबलबाट निकालेर नोट गरेर प्रचार गरिन्छ होइन तर त्यो प्रचार गराएर डाइरेक्टली प्रचार गरेर धेरै आकस्मत नै फरक लाग्छ मलाई चाहिँ है होइन परमेश्वरलाई धन्यवाद होस् तर कतिको आदत यस्तै हुन्छ कतिको के भन्छ वरदानै यस्तै हो होइन उहाँलाई अगुवाई त्यस्तै हुन्छ होइन त्यसले गर्दाखेरि जस्तो होस् प्रभुको वचन चाहिँ हामीले प्रचार गर्नै पर्ने हुन्छ जब उसले उपवास पर्छ तिन दिन तिन रात अनि मात्रै उच्च शक्तिशाली भएको कुराहरू यहाँ पाइन्छ हो कि होइन एकासले भनौँ तब सुन्नेहरू जति सबैले अचम्म मारेर भने यो नाउँ लिने जतिलाई एसेलेमा संहार गर्ने र यहाँ पनि तिनीहरूलाई बाँधेर मुख्य पुजारीहरू कहाँ लैजाने अभिप्रायले आउने यहीँ होइन र छक्कै पर मान्छेहरू अब होइन दङ्गै पर ल त मान्छे हो कि कन्फ्युजै भयो जस्तो छ होइन मान्छे हो कि यस्तो सदाउँदै यस्तो कुर्थ्यो यसरी गर्थ्यौँ अब फेरि त्यो पूजाहरूले उहाँ झन् राज राजधानीमा गएर यस्तो गर्ने कुराहरू थियो र आज यो प्रचार गरेर आउँथ्यो मान्छे बौलायो भने त उल्टै भइँदैन हो कि हामीले सक्दैन हिजो अन्त त्यस्तो गर्ने मान्छे आज के भयो कि यसुको शक्तिले यसोको ज्योतिले प्रमेश्वर माथि स्वर्गको ज्योतिले चाहिँ उहाँलाई ठिक पार्नु भयो आमेङ हालुया पाले चाहिँ ठिक पार्नु भयो नि प्रमुखको बच्चनले ज्योतिले हामीले पनि ठिक भएको छ त्यसरी नै मलाई पनि ठिक पार्नु भएको छ आमेङ ती सबै अन्धकार चाहिँ त्यसरी पाप प्रट उक्केर जाओस् यी हाम्रो आँखा हेर्नु अभिलास छ अरू हाम्रो हृदयको अभिलास छहरू त्यसरी पाप्रा त पाप तो, तो पाँ पाँ तो तो हो क्या त पाप हो क्या त पापको पाप्रा हो त्यो त्यो पाप्रा आज मेरो जीवनमा हरेकको जीवन उक्कुन्नै पर्छ त्यो हट्नै पर्छ हामी होइन र छक्क परेको कुराहरू हो आज हाम्रो पनि जीवन देखेर मान्छे छक्क परौ हो पहिला यसरी गर्थ्यो पहिला यसरी गर्छ भन्ने कुराहरू होइन टोपको बचनभित्र रहेर रहे है रहे, हालिलुङ मलाई धेरै रमाइलो लाग्छ यो वचनहरू पढ्दै जाँदाखेरि है अनि बाइसै भन्नु तर साउल अझ बढी शक्तिशाली हुँदै गए र यसो नै ख्रिस हुनुहुन्छ भन्ने प्रमाण दिएर दमकसमा रहने यहुदीहरूलाई अक्क मक्क पारिदियो अरे आमेल हाले लु अन लु अमक्क अरे भक्क न अक्का हामी पनि त्यस्तै बनाउन सको संसारलाई होइन आफन्तहरूमा नलना नि भक्क न भक्का होइन साँच्ची नै त्यस्तो मान्छे हो अनि त्यस्तो हुँदाखेरि त मान्छे त अक्क बक्क न बोल्नु न के गर्नु होइन प्रभुलाई धन्यवाद आज साँच्ची नै जनशक्तिशाली जब उसले तिन दिन त्यहाँ बताउनु पो बास बस्नुभयो होइन उहाँको शरीर दुर्बल भयो होइन उहाँको आँखा बन्द भयो उहाँ लोट्नु भयो भट्ट्याक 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 फटफट्राउनु भयो होइन <laughs> मान्छे होइन त्यहाँ अहिले जमाना जस्तो भएदेखि म पुलिस आएर थाना लगिसक्थ्यो होला होइन अस्ति एउटा एकजना नानी विदेशमा नेपालमा होइन बाहिर विदेशमा सेमिनारमा जानुभएको थियो सोह्र घन्टाको गा बाटो गाडीमा जानुभएको अरे होइन अनि त्यहाँ एसएन प्रब्लम मिराकल काम गर्नुभएको थियो अरे होइन पुलिसले पो लिएर आएर पास्टरलाई लानुभयो अरे जेलमा पहिला <laughs> यस्तो किन गरिस भने मान्छे बिमारी पारिस भनेर नि त अब छुटकारा लाए त भुत त छटपटाउँछ है अब भुत त उफ्रिन्छ है अब अब भुत त बग्छ है अब होइन अनि पास्टरलाई त जेलमा लानुभयो अरे तर केही घन्टा मात्रै राख्नुभयो अरे पछि बेता छुटकारा दिनु र मेन परमेश्वरलाई धन्यवाद होस् हो साँच्ची नै यी कुराहरू यो संस संस्था कुरा बुझ बुझ्दैन नि त बुझिँदैन नि त माथि कुरा बुझिँदैन के माथि काम पाउ यसोले चाहिँ कसरी काम गर्छ भन्ने कुराहरू उहाँको पवित्र आत्मा पाउनेलाई मात्रै थाहा हुन्छ पवित्र आत्मा त थाहा छैन विश्वासी त हो म विश्वास त विश्वासी त छु तर मसँग पवित्र आत्मा छैन म पवित्र आत्माको सेवाकै नै बुझ्दिनँ भने चाहिँ मलाई त्यो सेवाकै हेर्दाखेरि मलाई पनि के हुन्छ झुटो लाग्छ ए झुटो त खल्लो लाग्छ मलाई मलाई कुनै स्वाद लाग्दैन मलाई किन मिठास नै लाग्दैन होइन किन तु ममा छैन नि त मोमा नभएपछि मलाई त्यो मिठास लाग्दैन त्यो झुट हुन्छ मेरो लागि तर होइन त्यो सत्य कुरा हो सत्य कुरा चाहिँ सत्य काम त्यसरी गर्नुहुन्छ है र पाउँछ लाइङ एकदमै धन्यवाद होस् र आजको जीवित वचन मैले सत्रदेखि मैले उन्नाइससम्म परेको छु उन्नाइस बिससम्म परेको छु एक्काइससम्म परेको छु यहाँसम्म अनि बाइससम्म मैले पढेको छु है यो बाइससम्म पढेको वचनले पनि हामी सबैजनालाई आश नसक्छ जसरी सावल पाउल नाम राख्यो किन ना पालमा असल उसले काम गर्नु थाल्नुभयो प्रभुको काम गर्नु थाल्नुभयो सेवा गर्नुभयो सतावट बाधा कस्तो कस्तो घटना अब जीवनमा त्यस्तो घटना हाम्रो जीवनमा एउटा पनि आएको छैन होइन स्थिरता रहेर भएर रहे भएर रहे बुढेसकालसम्म प्रभुको सेवाका गर्नुभयो र आज हामी पनि साठीजना मात्रै होइन सारा संसार जति पनि हाम्रो साथमा जीवित बाचन बाइब बाइबल छ हामी सबैजनाले बुढेसकालसम्म नै यसरी नै रमेशको सेवा गर्न सकौँ पालले हाम्रो जुजु बाजेले हाम्रो पिताले जसरी गर्नुभयो त्यसरी हामी पनि गर्न सकौँ आमेन र जति पनि लाइफमा आइदिनु भयो धेरै धन्यवाद छ है प्रमेश्वरले धेरै आश दिनुभएको होस् र प्रार्थना गरिदिनुहोस् आज हाम बाइस दिनको मन्ड बाइसवटा मण्डलीको आज सेवा छ दस दिन हाम्रो घरमा प्रमोश्वरलाई धन्यवाद यति ती टिकटहरू मिल्यो भने म बेलुका म सायद म मकनपुर जिल्ला जान्छु होला प्रार्थना गरिदिनुहोस् अहिलेसम्म टिकट मिलाएको छैन होइन टिकट मिल्यो भने चाहिँ मकनपुर जिल्ला जानुपर्नेछ त्यहाँ अन्य जाति बिचमा छ त्यहाँ चर्चहरू छैनन् त्यहाँ यसरी नै पाउलो एउटा उपवास बस्दै गरी एउटा सुसमाचार प्रचार होइन एउटा शक्तिदेखि त्यहाँ गर्न सकौँ र प्रमेसन मैमा सकेको होस् हलिल र यसरी नै बहत्तर घन्टा हामीले पनि धेरैचोटि उप बास बस्यौँ मैले पनि धेरैचोटि बसेको बास त्यसरी धेरै धेरैचोटिभन्दा तिन चारचोटि बस्यौँ त्यसरी बहत्तर घन्टा तिन दिन तिनवटा पानी नखाइकन बसेको बास हो त्यतिखेर धेरै उसले कामहरू गर्नुभएको छ अनि आ, लु लुगाको क कौ, कलर पनि मलाई पाँच कलरको मलाई त्यतिखेरै दिनुभएको है बहत्तर घन्टे फास्टिङ दिन बस्दाखेरि जस्तै तिन तीन दिन तिन पानी ठिकन बस्दाखेरि नै यो लुगा ड्रेस कस्तो कस्तोको रङको चाहिँ प्रबुलाई मनपर्छ स्वर्गमा र स्वर्गमा घरमा योग्य हुन्छ लुगाको कलर भन्ने कुरा मलाई त्यही बहत्तर घन्टा पस बस्दाखेरि मैले देखाउनु भएको है ए, ए, है र पढ्नुहोस् धन्यवाद होस् हुन्छ हिजो बच्चा मैले बोल्दै लाँदा बोली खण्डमा क्षमा गर्नुहोस् परमेश्वरले हालै लिएर प्रवेश हामी हजुरलाई धन्यवाद दिदी चरणमा आउँदछौँ राजा साठीजनाको जीवन आत्मा प्राण चलिरहे परिवार घर वेदी बेदीमा अर्पण गर्छु लगाए सम्पूर्ण संसारलाई प्रवेश हजुर वचन आएर रहन सकौँ प्रव यसरी सावल आज पाउल हुनुभयो जीवनलाई परिवर्तन गराउनु भयो सुधिनु भयो सुधारमा आउनुभयो र लास्टमा अन्तिममा हजुरको महान शक्तिशाली कामहरू गर्नुभयो र महावत पनि उपवास बसेपछि शक्तिशाली हुनुभयो उहाँ बाबु झनै सन् तपाईँको शक्ति पाएर उहाँले तपाईँ सेवाकाई गर्नुभएको छ प्रबु बुढेसकालसम्म जस्तो सुके बाधा परिचय आउँदा पनि जस्तो सुके समस्या आउँदा पनि बबुङ पन, पन, उहाँ रहनु भएको छ बबु आज हामी यस्तै हुन चाहिँ बिन्ती प्रार्थना गर्छौँ आजको जीवी बच्चनमा बोल्दै जाँदा मैले गलत बोलेको छु हजुरले मलाई स्वर्गबाट क्षमा गर्नुभएको हो सर यहीँ बिन्ती गर्नेछु जतिजना लाइभमा आउनुभयो धन्यवाद जतिले लाइक कमेन्ट सेयर गर्नुहुन्छ सबैजनालाई प्रशस्त आशिष म प्रार्थना गर्छु जतिले वचन सुन्नुहुन्छ प्रशस्त आशिष मेरो बिन्ती प्रार्थना गर्छु धन्यवाद छ आज दिदी सेवा कार्य जो महिमा होस् हो यहाँ बिन्ती प्रार्थना गर्छु सम्पूर्ण कुरा म हजुरको हातमा राख्छु माग्छु आशीष जीवन सुरक्षा अनुग्रह परिवर्तन माग्छु पवित्र पवित्र जिउँदो नि जीवित य सुखिस्के नमे हलिलु हलिलुया परमेश्वरलाई एकदमै ताली बजा धन्यवाद प्रशंसा होस् र सम्पूर्णलाई फेरि पनि खिसको प्यारोनामा जयमिसिसन फेरि भेटौँला परमेश्वरले बत्ती दिनुभएछ भने हामी